देशभरि यहाँलाई चाहिँ नेशनल क्रस भन्छ होला अबको चुनौती भनेको हामीले योजना गरेका प्रतिबद्ध गरेका कुराहरूलाई कार्यान्वयन गर्नु नै सबैभन्दा बिगेस्ट च्यालेन्ज हो तपाईँ भोलिको दिनमा यो भन्नुहुन्छ कि बालेन्साले काम गर्न दिएन भनेर पनि कुरा आउँछ नि पहिल्यै किन नेगेटिभ भइदिइहाल्ने र है म त एकदम होपफुल छु बालेन्सालाई केही कमेन्टहरू गर्नुभएको थियो अब यसमा चाहिँ मतभेद हुन्छ कि सहकार्य गरेर अगाडि बढ्नुहुन्छ कमेन्ट कतै गरेको जस्तो लाग्दैन मलाई गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा उहाँहरूलाई ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ हामी जितेपछि एम्फी थिएटर बनाउँछ जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु दर्शकबिन यसपालिको स्थानीय निकायको निर्वाचनले देश नै तरङ्गित भएको छ यसपालिको मतपरिणामले देखाइसकेको छ कि जनतालाई परिवर्तन चाहिएको छ नयाँ पुस्ता चाहिएको छ स्थानीय निकायको निर्वाचनमा खास गरी काठमाडौँमा बालेन्सा र उपप्रमुखमा सुनिता डङ्गोलको व्यापक रूपमा चर्चा थियो त्यसै गरी राजधानी बाहिर भरतपुरमा रेणु दाहाल र धरान उपमहानगरपालिकामा हर्क राई साम्पाङ यी व्यक्तिहरू नै स्थानीय निकायमा मिडियादेखि लिएर जनताको चर्चाको विषय बनेको थियो शपथ ग्रहण पश्चात हामीले यहाँका उपप्रमुख सुनिता डङ्गोलसँग संक्षिप्त कुराकानी गरेका छौँ अबको चुनौती के छ हजुरहरूको अगाडि अबको चुनौती भनेको हामीले योजना गरेका प्रतिबद्ध गरेका कुराहरूलाई कार्यान्वयन गर्नु नै सबैभन्दा बिगेस्ट च्यालेन्ज हो चुनावको टाइममा यहाँले अहिलेका मेयर बालेन्सालाई केही कमेन्टहरू गर्नुभएको थियो अब यसमा चाहिँ मतभेद हुन्छ कि सहकार्य गरेर अगाडि बढ्नुहुन्छ कमेन्ट कतै गरेको जस्तो लाग्दैन मलाई गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा उहाँहरूलाई ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ हामी जितेपछि एम्फी थिएटर बनाउँछ जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु यदि एम्फी थिएटरको कुरा गर्नुहुन्छ भने पुरानो डबलीलाई रिभाइभ गर्ने अनि त्यसै गरी नयाँ आधुनिक ढङ्गबाट त्यही डबलीको फर्मेट भनेको एम्फी थिएटर हो जुन कलाकृति संस्कृति प्रमोसनको लागि हुनेछ युवाहरूलाई म्युजिकमा युवाहरूलाई लिट्रेचरमा आकर्षण गर्नको लागि हुनेछ युवाहरूको एनर्जी भनेको रङ ट्र्याक होइन राइट ट्र्याकमा गर्नको लागि हुनेछ र यी योजनाहरू अबको यो लिडरसिपले पुरा गर्नेछ भन्ने पनि विश्वास राख्दछ 60,000 मत ल्याएर तपाईँ एउटा रेकर्ड नै कायम गर्नुभएको छ यसले चाहिँ कहीँ कतै तपाईँलाई च्यालेन्जको रूपमा कस्तो महसुस हुन्छ घर गएपछि अफकोर्स यो मत भनेको जिम्मेवारी हो यो उत्साह भन्दा पनि जिम्मेवारी हो जनताले दिएको जिम्मेवारी हो यो कार्यभार हो भनेर लिएकी छु मैले देशभरि यहाँलाई चाहिँ नेसनल क्रस भन्छ होला देशभरिका युवा युवतीको मन जित्न सफल हुनुभयो तपाईँ सबै काठमाडौँ बासिन्दा नेपाली सबैजना हुनुहुन्छ देशकै लागि काम गर्छु सहरको लागि काम गर्छु भन्ने मान्छेको मनमा सबैभन्दा धेरै स्पेस त काठमाडौँले नै खाएको छ नि एसटिपी खबर मार्फत देशभरिका जनतालाई के भन्न चाहनुहुन्छ किनभने राजनीतिक दलका नेता पार्टीहरूबाट निराश छन् त्यही भएर विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू जितेका छन् नयाँ पुस्तालाई अब पुस्तान्तरणको कुरा छ लगायतका कुरा छ यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ के सन्देश दिन चाहनुहुन्छ सबैजनालाई धन्यवाद र त्यसै गरी आगामी दिनमा अब काम गर्नुपर्नेछ त्यसको लागि सहकार्य एकदमै आवश्यक छ त्यसको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ र जनताको टाइम जनताको कर्तव्य भनेको पनि मत दिने मात्र होइन त्यस पश्चात पनि राम्रो कामहरूमा ताली बजाउने कहीँ गल्ती भुलचुक हुन लाग्यो भने सचेत गराउने पनि काम हो त्यसमा पनि सबैजनाले साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लिएकी छु भोलिको दिनमा तपाईँले यदि काम गर्न सक्नु भएन 5 वर्षमा भने तपाईँ भोलिको दिनमा यो भन्नुहुन्छ कि बालेन्साले काम गर्न दिएन भनेर पनि कुरा आउँछ नि अहिले चर्चा व्यापक रूपमा काठमाडौँमा त्यही छ के भन्न चाहनुहुन्छ पहिल्यै किन नेगेटिभ भइदिइहाल्ने र है म त एकदम होपफुल छु मलाई कानुनले दिएको अधिकारमा रहेर म काम गर्नेछु उपमेयरको कामहरू भनेको एक्जिक्युटिभ भन्दा पनि एक्जिक्युटिभ पावर छैन उपमेयरको उपमेयरको मातहतमा के कानुनले दिएको अधिकारहरू छ त्यो भरपूर रूपमा राम्ररी एकदमै जनताको सेवा गर्नको लागि नै ती अधिकारहरूलाई उपयोग गर्नेछु जनताको सेवा गर्नेछु त्यसरी नेगेटिभ भइहाल्नुपर्छ जस्तो लाग्दैन र म एकदम अप्टिमिस्टिक मान्छे पनि हुँ